Hello friends, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now let's see today's video. आजको यस भिडियोमा साथीहरु बीच हुने कुराकानी ल्याएको छु। साथीहरु बीचको कुराकानी गर्नु अगाडि वास्तवमा साथीहरु भनेकै के हो त, फ्रेन्ड भनेको के हो भन्ने बारेमा दुईवटा कोटेशन्सहरु ल्याएको छु। आउनुहोस् हेरौं फर्स्ट कोटेशन। यो फर्स्टमा के भनेको छ भने A friend in need is a friend indeed. दुःखमा साथ दिने साथी नै वास्तविक साथी हो। Okay? How to find out who is a true friend? को हो true friend? कसरी थाहा पाउने भन्दाखेरि when you are in problem, who will help you? तपाईलाई कसले सहयोग गर्नेछ त? त्यो नै that's the true friend. त्यो वास्तविक साथी हुन्छ। A friend in need is a friend indeed. दुःखमा साथ दिने साथी नै वास्तविक साथी हो। ओके? अब अर्को हेर्नु त, झन् खतरा छ यो। A friend is another soul of you. साथी तपाईको अर्को आत्मा हो। भनेको साथी भनेको एउटा क्लोज रिलेसन हो। ओके? I think the closest one, एकदमै नजिकको सम्बन्ध हो साथीसँगको रिलेसनशिप। ओके? अब साथी तपाईको अर्को आत्मा हो भनिएको छ। कसैले सोध्छ Are you friends? तपाईहरु साथी हो भन्दा एकदमै साथी रहेछन् भने Of course, we are two bodies of a single soul. We are two bodies of a single soul. हामी एउटै आत्माका दुई शरीरहरु हौं भनेको We are very very close friends. Okay? यो त साथीको महत्व दर्शाउने कुरा भयो। अब साथी बीचमा भएको कन्भर्सेसन हेरौं। यहाँ विभिन्न चारवटा कन्भर्सेसनहरु ल्याइएको छ। अब हेर्नुहोस् त, साथी बीचमा जे पनि कुरा हुन सक्छ। साथीसँग कुरा गर्न you feel more comfortable. एकदम कम्फर्टेबल फिलिङ हुन्छ। अनि साथीसँग मानिसहरुले धेरै कुराहरु शेयर गर्न सक्छन्। अब यहाँ चारवटा कन्भर्सेसन छन्। यो स्लाइड 1, 2 र 3 मा एक खालको कन्भर्सेसन छ। 4, 5, 6 मा अर्कै खालको छ। 7, 8, 9 मा अर्कै कन्भर्सेसन छ। 10, 11 and 12 मा अर्कै कन्भर्सेसन छ। यहाँ चारवटा कन्भर्सेसनहरु छन्। यो फर्स्ट कन्भर्सेसनको बारेमा तीनवटा स्लाइडमा छ। यसको बारेमा कुरा सुन्नुहोस्। एउटा साथी समस्यामा छ, तर उसका साथीहरुले उसको समस्या बुझिकन पनि सहयोग गरेका छैनन् र ऊ साथीहरुसँग रिसाएर पनि बोल्छ र अन्त्यमा साथीहरुले के भन्छन् त्यहाँसम्म पुगेर छोडिन्छ यसलाई। उसले भन्दैछ दुई चार साथीहरु जो चाहिँ आफ्नो क्लोज भन्ठानेको छ तिनीहरुलाई एकान्तमा लगेर भन्दैछ, हेर्नुहोस् त, both of you know my problem. Both of you know my problem. तिमीहरु दुवैजना मेरो समस्या जान्दछौ, बुझ्छौ।
थाहा छ तिमीहरूलाई, but why don't you help me? तर किन तिमीहरू मलाई सहयोग गर्दैनौ? ओके, फेरि एकपल्ट हेर्नुहोस्. Both of you know my problem, but why don't you help me? उसले यति भनेपछि ऊ अझ एग्रेसिभ मुडमा आउँछ. एग्रेसिभ मुड भनेको आक्रामक, रिसाएको मुड. एग्रेसिभ मुडमा आउँछ. सायद उनले यति भन्दा पनि उनीहरूले त्यति इन्ट्रेस्ट देखाएनन्. अनि उसले उनीहरूलाई के भन्दो रहेछ हामी पनि हेरौं. Both of you are not honest. हेर्नु त, तिमीहरू दुवैजना इमानदार छैनौ. You never share anything. तिमीहरू कहिल्यै पनि केही पनि शेयर गर्दैनौ. तिमीहरू मलाई केही शेयर गर्दैनौ भन्दा You never share me, यहाँ me लगाइदिने. You never share me anything. तिमीहरूले मलाई केही पनि शेयर गर्दैनौ. उसले यति भनिसकेपछि उनीहरू पनि अलिक सिरियस भए. अब उनीहरूले उसलाई के भन्दा रहेछन् हेरौं. You are right. You are right. We both know your problem. Tell us how we can help you. उनीहरूले आफ्नो साथीप्रति निभाउनु पर्ने भूमिका ननिभाएको कुरा महसुस गरे. They realized when he told something in a serious mood, they realized, तिनीहरूले रियलाइज गरे अनि भन्न थाले, You are right. तिमी ठिक छौ. We both know your problem. हामी दुवैजना तिम्रो समस्या बुझ्छौं. Tell us how we can help you. बताऊ हामी तिमीलाई कसरी सहयोग गर्न सक्छौं, के गर्नु पर्ला. यसरी उनीहरू पनि कम्प्रोमाइज गर्न पुगे. अन्डरस्ट्यान्डिङ भयो. अब उसले आफ्नो समस्या भन्छ अनि उनीहरूले त्यही अनुसार सहयोग अगाडि बढाउँछन्. अब यसैलाई बढाइरह्यो भने कन्भर्सेसनमा भेराइटिज हुँदैन. त्यसकारण मैले अरू नै ल्याएको छु, अर्कै कन्भर्सेसन. हजुरले यो कन्भर्सेसनलाई कन्टिन्यू गर्न नभुल्नु होला. अब स्लाइड 4, 5 र 6 मा अर्कै कन्भर्सेसन छ. यहाँ एउटा साथीले सबिनालाई भन्दैछ, सबिना, आर यु फ्री इन द इभिनिङ? सबिना, तिमी साँझमा फ्री छौ? अब फ्री नै त को हुन्छ र, तै पनि नट मच बिजी. वाइ? एनिथिङ स्पेशल? त्यति व्यस्तता छैन. किन? केही स्पेशल छ? केही त्यस्तो छ त? के रहेछ स्पेशल? हेर्नुहोस् है. There's a concert at खुल्ला मञ्च. It starts at 6:30 PM. खुल्ला मञ्चमा कन्सर्ट छ. यो साँझ 6:30 मा सुरु हुन्छ. अब कन्सर्ट छ भन्दैमा को आर्टिस्टहरू, को सिंगरहरू आउँदैछन् त बुझ्नु पर्यो. अनि सबिनाले भन्छिन्, Who are going to perform? कसले प्रस्तुति दिन लाग्दैछन्? Is राजेश पायल also coming? राजेश पायल पनि आउँदै हुनुहुन्छ. उनलाई राजेश पायल मन पर्दो रहेछ. त्यही भएर उनले यो भनेको हुन सक्छ. हेर्नु त, यो कन्भर्सेसनलाई एकपल्ट हेरौँ है. There's a concert at खुल्ला मञ्च. It starts at 6:30 PM. Okay.
perform. Is Rajesh Pal also coming? अब हेरौँ त उनको फेभरेट सिंगर आउँदैछ कि छैन? Yes, he is. हो, उहाँ आउँदै हुनुहुन्छ. Is he your best singer? उहाँ तपाईको बेस्ट सिंगर हो? Yes. I really like his songs. हो, म वास्तवमै उहाँको गीतहरू मन पराउँछु. थाहा छ मैले उहाँको कुनै गीत छुटाकै छैन भन्नु पर्यो भने you know I haven't missed his any songs. Okay, in this way this second conversation also is over. Sit you. अब अर्कै खालको कन्भर्सेसन अर्कै सिपको विकास स्लाइड 7, 8 and 9 यहाँनेरि फेरि पढाइको कुरा आयो. एकजना विद्यार्थी क्लास गएन छ ल्याङ्ग्वेज क्लासमा भरे साथीलाई भेट्दा सोध्दैछ हरि डिड यु गो टु ल्याङ्ग्वेज क्लास दिस मर्निङ? हरि तिमी आज बिहान भाषा कक्षा गयौ? Yes, I did. Oh, गए त. Why didn't you come? तिमी किन आएनौ? किन नआएको रहेछ हरि? हरिले दिने रिजन तपाईलाई पनि काम लाग्न सक्छ. एकपल्ट हेरौं त. My mom wasn't well. I had to take her to hospital. What topic did you learn? मेरो आमालाई सन्चो थिएन. मैले उहाँलाई अस्पताल लैजानु पर्ने थियो. तिमीहरूले कुन टपिक सिक्यौ? कुन सिकेछन् हेरौं त. We learned to request and offer politely. हामीले नम्र तवरले नम्र तरिकाले अनुरोध र अफर गर्न सिक्यौं. अब अनुरोध र अफर request and offer requesting and offering are very important topic. किनभने दैनिक जीवनमा हामीले रिक्वेस्ट र अफर जानेकै हुनुपर्छ. अब उसले यस्तो टपिक पढाइ भएको कुरा सुन्दा कस्तो प्रतिक्रिया जनाउँछ त्यो पनि हेरौं. These are very important topics. Can you give me your notebook? यी धेरै महत्त्वपूर्ण टपिक हुन्. तिमीले मलाई तिम्रो नोटबुक दिन सक्छौ? Yes, I can. But after 2 hours. I'll do my homework first. सक्छु तर 2 घण्टा पछि. म पहिला गृह कार्य गर्नेछु. गर्छु भन्छौं हामी. इंग्लिशमा चाहिँ will आइहाल्छ. त्यही भएर गर्नेछु भयो. ओके, यो च्याप्टर पनि सक्यो. नेक्स्ट अर्को कन्भर्सेसनमा के कस्तो कुरा भएको रहेछ हेरौं. स्लाइड 10 and 11. अब यहाँ फेरि दुईटा केटीहरूको बारेमा कुरा गरेको छ र शब्दहरू सिकाउन खोजेको छ. Both Renu and Binu are hard working. Hard working भनेको एडजेक्टिभ हो, विशेषण हो. यो मेहनती. जसरी हामीले फ्र्याङ्क छ भन्छौं, काइन्ड छ भन्छौं, कसैलाई सेल्फिश छ भन्छौं, त्यस्तै हार्ड वर्किङ छ पनि भन्न सकिन्छ. Both Renu and Binu are hard working. Both of them always help each other. रेनु र बिनु दुवैजना मेहनती छन्.
तिनीहरू दुवैजना सधैं एक अर्कालाई सहयोग गर्छन्। अब कसरी अगाडि बढ्छ यो कुरा हेर्नु है। Both of them are going to join our volleyball team. That's a good news for our team. They play very well. तिनीहरू दुवैजना हाम्रो भलिबल टिम जोइन गर्दैछन्। त्यो हाम्रो टिमको लागि राम्रो समाचार हो। तिनीहरू धेरै राम्ररी खेल्छन्। यसमा यो वेल चाहिँ इनार पनि यही, सन्चो बिसन्चो सन्चोमा पनि यही, अनि वेल भनेको राम्ररी भन्ने अर्थमा पनि वेल नै प्रयोग हुन्छ। जसरी बिस्तारै भनिन्छ नि, स्लोली, त्यस्तै वेल पनि एउटा एडभर्ब को रूपमा पनि प्रयोग हुन्छ। Okay, that's the end of this short conversation. यो छोटो कन्भर्सेसन सिद्धियो। Thanks for watching this video. यो भिडियो हेर्नु भएकोमा धन्यवाद। Please don't forget to share this video to your friends. साथीहरूलाई शेयर गर्न नबिर्सिनु होला। Take care. Bye bye.